नमस्कार दर्शकवृन्द, आज मेरो शीर्षक छ अख्तियार विरुद्ध जनताको उजुरी, कोरोना भाइरस भर्सेस भ्रष्टाचार भाइरस। कोरोनाको महामारी त एक दिन थामिएला, तर भ्रष्टाचारको भाइरस कहिले थामिन्छ भन्न सकिन्न। कोरोनाले गरेको नोक्सानीबारे नियमित रूपमा सूचना प्रवाह गरिन्छ र भाइरस नियन्त्रणका उपाय सुझाइन्छ, तर भ्रष्टाचार भाइरसका विषयमा नियमित त्यसरी सूचना दिने कुनै निकाय छैन। कोरोनाको खोप पत्ता लाग्ला, तर भ्रष्टाचार विरुद्धको खोप पत्ता लाग्ला भन्ने आशा पनि मरिसक्न लाग्यो जस्तो लागेको छ। त्यसैले हो आज मैले यही विषयमा चर्चा गर्दैछु। नेपालमा भ्रष्टाचार विरुद्धका आवाजहरू र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अहिलेको अवस्था, अर्थात् भिजुअलाइजेसन अफ फिचर आर्टिकल। घुस दिने र घुस खाने देशका शत्रु हुन् भनेर पृथ्वीनारायण शाहले झन्डै 250 वर्ष अघि भनेका थिए। त्यस यताको त्यस्तो कुनै दिव्यवाणी छ भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सरकारको महावाणी हो। म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार हुन दिन्न, देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु। मैले त्यही प्रतिज्ञा अनुसार आफ्नो विवेचना प्रस्तुत गर्दैछु। 2075 साल असोज 17 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै राष्ट्र सेवकहरूलाई बुझाउन सबै कार्यालयहरूमा यस्तो प्रतिज्ञा पत्र पठाएको थियो। कोरोना भाइरसग्रस्त बिरामी छटपटाइरहेका र महामारीका कारण मानिसहरूको गतिविधि सङ्कुचित भइरहेको अवस्था भ्रष्टाचार मौलाउने समय रहेको भन्दै सबैजसो अन्तर्राष्ट्रिय सङ्गठनहरूले सचेत गराएका छन्। त्यस्तै मध्येको एक द वर्ल्ड इकोनोमिक फोरम कोभिड एक्सन प्लेटफर्मले भनेको छ, महामारीपछि भ्रष्टाचारको असर दीर्घकालीन रूपमा सङ्कट बनेर रहिरहनेछ। महामारी नहुँदा पनि स्वास्थ्य क्षेत्रमा विश्वभर खर्च हुने $7.35 ट्रिलियन मध्ये $455 बिलियन ठगी र भ्रष्टाचार हुने गरेको छ भन्ने वर्ल्ड इकोनोमिक फोरमले किटान गरेरै भनेको छ। त्यसै गरी भ्रष्टाचार विरोधी सङ्गठन ट्रान्सपरेन्सी इन्टरनेसनलको भनाइ पनि उस्तै छ, अर्थात् स्वास्थ्य क्षेत्र उसै पनि भ्रष्टाचार हुने क्षेत्र हो। खास गरी सार्वजनिक खरिदमा हुने घोटाला ओपन सिक्रेट नै हो। ट्रान्सपरेन्सी भन्छ, सङ्कटको बेलामा एकातिर बढी ध्यान हुन्छ भने निगरानी गर्ने निकाय पनि कमजोर हुन्छन्। तिनीहरूप्रति जनविश्वास पनि कमजोर रहेको हुन्छ। अरूको दुर्भाग्यमा नाफा कमाउने उद्देश्य लिएकाहरू झन् सक्रिय हुन्छन्। ट्रान्सपरेन्सीले सरकारहरूलाई भनेको छ, व्हिसल ब्लोअर, जसलाई नेपालीमा शङ्खघोषक भनिन्छ, तिनलाई सुरक्षा देऊ ताकि स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार हुन नपाओस्। विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोस अधानोम घेब्रेयससले कोभिड-19कै समयमा भ्रष्टाचार हुन सक्नेतर्फ सबै चनाखो हुनुपर्ने बताएका छन्। उनले यस्तो महामारी र सङ्कटको बेलामा समेत भ्रष्टाचार गरेर रकम आर्जन गर्नेहरूको भर्त्सना पनि गरेका छन्। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले पनि महामारी अवधिभर र त्यसपछि देशको महत्त्वपूर्ण स्रोत साधन भ्रष्टाचारबाट गुम्न सक्नेतर्फ आफ्ना सदस्य राष्ट्रहरूको ध्यानाकर्षण गराएको छ। IMF भन्छ, यदि भ्रष्टाचार विरोधी अभियान चलाउने सोचमा हुनुहुन्थ्यो भने त्यो समय अहिले हो, थालिहाल्नुहोस्। यो भनाइ सुनेपछि मलाई लाग्यो के नेपालका राजनीतिक दलहरू भ्रष्टाचार विरोधी अभियान चलाउने यो समयको सदुपयोग गर्न तयार होलान् त? यस विषयमा सबैले सोच्ने बेला आएको छ। हुन त नेपालमा पनि यस्तो घोटाला हुने गरेको कुरा हतपति लुक्न सक्दैन। लकडाउनको सुरुमै यस्ता खबर आएका थिए। महामारीकै बेलामा PCR किट खरिदमा भ्रष्टाचार भएको खबर आइसकेको थियो। ओम सर्जिकल यसमा मुछिएको छ। यो ओम्नी समूहलाई च्याप्ने र ठेक्का रद्द गर्ने काम पनि भइसकेकै हो। प्रतिनिधि सभाको लेखा समितिले त स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभागका नेतृत्वलाई बोलाएर सोधपुछ नगरेको पनि होइन। तर भ्रष्टाचारमा कारबाही गर्ने निकाय संसदीय समिति होइन, कारबाही गर्ने निकाय हो अख्तियार, जो आफै कमजोर अवस्थामा छ। कमजोरी कोरोना भाइरसको महामारीका कारण होइन, भ्रष्टाचारको महामारीका कारण हो।
अरूलाई अभियोग लगाउने अख्तियारका प्रमुख आयुक्त र आयुक्त नै अभियुक्त बनेको इतिहास कायम भएको छ अख्तियारभित्रै। त्यसो त हालै अवकाश भएका प्रमुख आयुक्त नवीन कुमार घिमिरे पनि विवादै विवादको भयानक भुमरीमा परेर निस्किएका छन्। राजनारायण पाठक र दीप बस्नेतको जस्तो विवाद त होइन, मुद्दा चलाउन पर्ने देखेर सार्वजनिक लेखा समितिले कागजातसहित पठाएका उजुरीहरू तामेलीमा राखेर नवीन घिमिरे विवादमा परेका हुन्। त्यसरी तामेलीमा राखिएका उजुरीहरूमध्ये नेपाल ओयल निगमको करिब 5 अर्ब रुपैयाँको जग्गा खरिद घोटालालाई घिमिरेकै नेतृत्वमा तामेलीमा राखेर दबाएको भनी आलोचना भइरहेको छ। यस विषयमा नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद त्रितालले फेसबुकमा लेखेको देखिन्छ। यदि यो समाचार सत्य हो भने अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नाम फेरेर ठुला भ्रष्टाचार संरक्षण तथा प्रवर्धन आयोग नामकरण गरे हुने भयो। त्रितालले यस्तो संवेदनशील स्ट्याटस लेख्नुभएको र मिडियाले फलोअप स्टोरीहरू प्रकाशन गरेको 1 महिनाभन्दा बढी हुँदा पनि आयोगले कुनै खण्डन गर्न सकेको छैन। खासमा नेपाल ओयल निगमको जग्गा खरिद काण्ड के हो त? त्यसतर्फ हेरौँ। 2072 सालको भूकम्पपछि भारतले नाकाबन्दी गरेको कारण देशभर रहेको पेट्रोलियम भण्डारण क्षमताले 1 सातासम्म पनि नथेग्ने भन्दै ओयल निगमले 7 प्रदेशमा जग्गा खरिदको योजना बनाएको थियो। योजनालाई आर्थिक वर्ष 2073-74 को बजेट मार्फत सरकारले सम्बोधन गरेको थियो। 71,700 किलोलिटर भण्डारण क्षमता भएकोमा 5,30,000 किलोलिटर भण्डारण क्षमता पुर्याउने योजना निगमले अघि सारेको थियो। जग्गा खरिदका लागि 5 अर्ब 28 करोड रुपैयाँ निगमको सञ्चालक समितिबाट स्वीकृत गरिएको थियो। निगममा विवादित कार्यकारी निर्देशक थिए गोपाल खड्का। निगमका लागि झापा, सर्लाही, चितवन र रूपन्देहीमा जग्गा खरिद गरियो। खरिद गर्नुपर्ने थियो जग्गा प्राप्ति ऐनअनुसार। जग्गा प्राप्ति ऐनअनुसार गर्नु भनेको सरकार वा सरकारी निकायले जग्गा धनी अर्थात् किसानसँग सिधै किन्ने हो। तर किनियो टेन्डर मार्फत अर्थात् बिचौलिया परिचालन गरेर। निगमका पदाधिकारी र बिचौलियाको मिलेमतोमा केही जग्गा व्यवसायीले किसान र जग्गा धनीसँग सस्तोमा जग्गा किनेर निगमलाई महँगोमा बेचेका थिए। त्यसरी किन्दा 1 अर्ब 26 करोड रुपैयाँभन्दा बढीको अनियमितता भएको भेटिएको थियो। महालेखा परीक्षकको कार्यालयले यो अनियमितताको ग्राफ 1 अर्ब 34 करोड रुपैयाँ हुने भनी प्रतिवेदन तयार पारेको थियो भन्ने कुरा मिडियामा आएको छ। यसरी दलालहरूसँग निगमकै अधिकारीहरू मिलेर निगमलाई अर्बौं रुपैयाँ नोक्सानी पारेको खुल्ला किताब सरहको स्थलगत अध्ययन प्रतिवेदन व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले संसदीय समितिबाट अख्तियारमा पठाएको थियो। यस्तो ठुलो भ्रष्टाचारको उजुरी त्यो पनि तामेलीमा राख्ने निर्णय गरिएको समाचार आएपछि पूर्व सचिव त्रिताल लगायत सुशासनमा चासो राख्नेहरू चिन्तित बनेका हुन् र यस प्रकारको टिप्पणी सामाजिक सञ्जालमा गरेका हुन्। संसदीय समितिले कारबाही गर्न पठाएका अन्य प्रतिवेदनका उजुरी पनि तामेलीमा राख्ने गरिएको समाचार आइसकेका थिए। किन तामेलीमा राखियो भन्नेबारे पारदर्शिता वा जवाफदेही नहुँदा भ्रष्टाचारले मौलाउने अवसर पाएको जानकारहरूले ठान्दै आएका छन्। यस्तै व्यवहारले ओयल निगममा यसअघि पनि थानकोट डिपोका लागि भनेर पनि निगम नेतृत्वले घोटाला गरेको कुरा थानकोटका स्थानीय किसानहरूले ठाउँ ठाउँमा उजुरी गर्दै हिँडेका थिए, तर कारबाही गरिएको थिएन। सरकारको रकम जुनसुकै उपाय निकालेर भए पनि लुट्नै पर्छ भन्ने सोच यस्ता सार्वजनिक ओहदाधारीमा देखिन्छ। अझ अर्थ मन्त्रालयले छुट्याएको बजेट हो भने त जसरी हुन्छ बढी मूल्यमा खरिद गर्ने र विक्रेतासँग मिलेर कमिसन अर्थात् घुस खाने गरेको अन्य निकायमा पनि मैले आफैले देखेको छु। बजार प्रतिस्पर्धा गराउँदा वार्षिक 6 करोड रुपैयाँमा पाइने सेवालाई 12, 13, 14 करोडसम्म तिरेर किनिरहेको पनि देखिरहेको छु। प्रतिस्पर्धा कानुन र खरिद कानुनको धज्जी उडाइएको छ। जसरी हुन्छ छलछाम गर्ने र राज्यलाई नोक्सान पार्ने नियत धेरै निर्णयकर्ताहरूमा देखिन्छ। म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने दैनिक वाचन गर्नुपर्ने नाराकै खिल्ली उडिरहेको छ। तर पनि न तालुकदारले हेर्छन् न अख्तियारले हेर्छ। अख्तियारको तथ्याङ्क हेर्ने हो भने यो वर्ष सर्वाधिक मुद्दा दायर भएको रङ्गेहात पक्राउहरू रहेको प्रकरण देखाइएको छ। तर पाइचार्टमा संसदीय समितिले दिएका निर्देशनहरू समेटिएका छैनन्। मुद्दा दायर गरिएका व्यक्ति धेरै छन् तर रकम त्यति धेरै छैन।
उदाहरणका लागि सार्वजनिक लेखा समितिले 2071 मङ्सिरमा चमेलिया जलविद्युत आयोजनाको सुरुङ ढलानमा भएको भ्रष्टाचारको छानबिन प्रतिवेदन पठाएको थियो। त्यसैगरी तारा गाउँ विकास समितिको जग्गा र सेयर कब्जाबारे संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले 2075 सालमा कारबाही गर्नुपर्ने ठहर गरेको थियो। 2075 मै लेखा समितिले वाइड बडी विमान खरिदमा घुसपिस गरेर राज्यलाई नोक्सान पारेको ठहर गरेको थियो। त्यो पनि अख्तियारले नदेखेको पाइएको छ। सार्वजनिक रूपमा बेनामी उजुरी समेत स्वीकार्ने अख्तियारले यस्ता प्रतिवेदनलाई वास्तै नगरेको आरोप छ। नेपाल ट्रस्टको दरबार मार्गको जग्गा, गोकर्ण फोरेस्टको जग्गा, कोरोना महामारीको बेला ओम्नी समूहले गरेको भनिएको घोटालाबारे पनि अख्तियारले कुनै कदम चालेको देखिएन भन्ने आवाज उठिरहेको छ। ठुलालाई अनुसन्धान पनि गर्न नसक्नु र सानालाई शङ्काको भरमा कारबाही चलाएको आरोप पनि अख्तियारमाथि छ। त्यसैले ठुला छोड्ने, सानालाई शङ्कामै जाग्ने गरेको भन्ने आरोप पनि छ। 1000 रुपैयाँ घुस लिएको अभियोगमा भ्रष्टाचार मुद्दा दायर गरिएका कलङ्की मालपोत कार्यालयका खरिदार रामहरि सुवेदीलाई विशेष अदालतले आरोपबाट सफाई दियो। 41 रात हिरासतमा राखेर आरोप लगाइएको थियो। उनले सफाई पाएको फैसला सुन्न नपाउँदै मुद्दा चलेर धरौटीमा छुटेको 1 सातापछि उनले आफ्नै घरमा झुन्डिएर आत्महत्या गरेका थिए। यो आत्महत्यापछि अख्तियारको सदुपयोग र दुरुपयोगबारे कैयौँ सवाल एकसाथ उठिरहेका छन्। त्यस्तै कलङ्की मालपोतमै रहँदा वनको जग्गा दर्तामा संलग्न पूर्व नायब सुब्बाले पनि सतीले सरापेको देश हुनाले ठुलालाई छोडेर आफूलाई मुद्दा दायर गरिएको बेहोराको सुसाइड नोट लेखे। उनले अख्तियार प्रमुख नवीन कुमार घिमिरेको 200 वर्ष आयु होस् भन्ने अनौठो शुभकामना पनि आत्महत्या अघि दिएका थिए। व्यक्त वा अव्यक्त जे भए पनि आज अख्तियारले ठुला भ्रष्टहरूलाई कारबाही गर्न सकेन भन्ने विषयले जनमानसलाई तनाव दिएको देखिन्छ। संवैधानिक निकायले 1000 वा 2000 खानेलाई रङ्गे हात समातेको तालिका बनाएर गौरव गरेर बस्ने हो कि करोड र अर्ब खान अनेक उपाय गरिरहेका ठुला बडालाई समात्ने भन्ने प्रश्न स्वाभाविक हो। जनताले ठाउँ ठाउँमा आपसमा अख्तियार विरुद्ध यस्तो उजुरी गरिरहेकै छन्, तर सुन्ने कोही छैन। विवाद र अभियोगमा परेका लोकमान सिंह कार्की, दीप बस्नेत र राजनारायण पाठकपछि तिनका ठाउँमा नियुक्तहरूले गरेको कामको समाजले मूल्याङ्कन गरिरहेको अवस्था छ। बाँकी रहेका 2 आयुक्तहरूको कामको पनि चियोचर्चो भइरहेकै छ। महामारीको यो बेला पनि भ्रष्टहरू महामारीकै बहानामा लुट्न व्यस्त भए भने अन्तर्राष्ट्रिय निकायहरूले सचेत गराए जस्तो कोरोनाको महामारी अवश्य जानेछ, तर भ्रष्टाचारको महामारीले लोकतन्त्र त खान्छ, राष्ट्रियतामा समेत खतरा उत्पन्न हुन सक्छ। जे हुन्छ भ्रष्टाचारकै नाममा हुन्छ। विश्व इतिहासले पनि यही भन्छ। नेपालमा 17 साल, 46 साल र 59 साल के नाममा आएका थिए सम्झिँदा राम्रै हुन्छ। खराब आचार जति सबै भ्रष्ट आचार हुन्, यसमा कुनै शङ्का छैन। त्यस्ता भ्रष्टाचार नियन्त्रण गर्न अख्तियारले कारबाही गरोस् भन्ने आम जनताको चाहना छ। त्यसो त केही न केही काम गरिरहेकै हो, तर सानालाई जेल, ठुलालाई झेल गरियो भन्ने गुनासो खुलेआम छ। मिडिया खोतल्ने हो भने यस्ता आरोप बग्रेल्ती छन्। संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग विरुद्ध जनताले दायर गरेको यो अभियोग नै हो, तर अख्तियारले पछिल्ला वर्षमा आएर प्रतिवाद गरेको पाइएको छैन। यस्ता सङ्गीन आरोपमा पत्रकार सम्मेलन गरेर प्रस्ट्याउने हिम्मत पनि गर्न सकेको छैन। कुनै बेला यस्तो थियो, अख्तियारले आफ्ना कामबारे गैर सरकारी संस्था लगाएर प्रभाव अनुसन्धान गराउँथ्यो। सर्वेक्षण गर्ने क्रममा पठाइएको यो पत्र एक प्रमाण हो। त्यसैगरी भ्रष्टाचार र अनियमितताबारे गहन खोज गर्न पत्रकारहरूलाई तालिम नै दिइन्थ्यो। भारतीय खोज पत्रकार रितु सरिनलाई समेत ल्याएर यसरी पत्रकारहरूलाई अनुसन्धान पत्रकारिताको तालिम दिइएको थियो। प्रमाण यही छ। तर अहिले पत्रकार अख्तियारमा प्रवेश गरेर सवाल जवाफ गर्न पाउनु चुनौतीपूर्ण बनिसकेको छ। केवल उजुरी आह्वान गरिन्छ वा फलाना निकाय वा व्यक्ति विरुद्ध अनुसन्धान गरिँदैछ भनेर प्रचार गराइन्छ, तर त्यस्ता उजुरी र अनुसन्धान कहाँ पुगे अनि किन तामेलीमा राखिए भन्नेबारे अख्तियारका पदाधिकारीले बोल्न छोडिसके। अख्तियारका गुनासाबारे यसका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय, विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की र सुशासनको सोचमा डुबेकाहरूबाट आएका प्रतिक्रियाहरू गम्भीर छन्। प्रमुख आयुक्त र आयुक्त नै विचलनमा परिसकेको विषय छताछुल्ल भएपछि अख्तियार झन कमजोर देखिन्छ।
पत्रकार र नागरिक समाजको सहयोगमा बहस चलाएर थप संवैधानिक दायरा फराकिलो पार्नुपर्ने हो। तर यस्तो सहभागिताबाट आयोगको शक्ति बढाउने काम गर्न छोडिएको छ। कुनै बेला अख्तियार जिन्दाबाद भन्दै जनताले जुलुस निकालेको अख्तियार आज आफै अनेकौं उजुरी, आरोप र शङ्काको पर्खालभित्र पर्न गएको कुरालाई अख्तियारमा बस्ने आफैले सोच्नुपर्ने बेला आइसकेको छ। अख्तियारका पदाधिकारीहरूलाई नियुक्त गर्ने नियुक्तिकर्ताको विषय बेग्लै छ, त्यसको बेग्लै विवेचना हुन्छ। तर यो सङ्गीन घडीमा अख्तियारमा रहेका आयुक्तहरू र अनुसन्धान अधिकारीहरूले कम्तीमा 2वटा प्रश्नमा गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। आफैले छातीमा हात राखेर सोच्नुपर्ने बेला छ। के अम्बुड्सम्यानको अवधारणा अनुसार स्थापित भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अम्बुड्सम्यानको भूमिका वहन गरिरहेको छ त? पहिलो प्रश्न। दोस्रो प्रश्न, हाम्रो संविधानले परिकल्पना गरेको चेक्स एन्ड ब्यालेन्सको कुरा छ। के अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चेक गरिरहेको छ त? यी 2टा प्रश्नमा ध्यान दिनलाई यी सबै विषयवस्तु समेटेर जनताको तर्फबाट यो उजुरी गरेको छु। आजको यो प्रस्तुति यति नै। नमस्ते।